नमस्कार, एबी न्यूज खबर को दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एड्रेस माझमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर विश्वभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एड्रेस यस माझमा आउनुहोस् सुरु गरौँ। विश्व बजारमा उच्च माग रहेको नेपाली कफीको उत्पादन तथा बजारीकरणमा सरकारले ध्यान नदिएको सम्बन्ध व्यवसायी तथा किसानले गुनासो गरेका छन्। झापाको वीरतमणमा आयोजना गरिएको 17 राष्ट्रिय कफी दिवस कार्यक्रममा सम्बन्ध व्यवसायी तथा किसानले कफी खेतीका लागि चाहिने आवश्यकीय वस्तु उपलब्ध नगराएको भन्दै गुनासो गरेका हुन्। कफी प्रति मानिसको रुचि बढ्दै जाँदा अहिले कफीको माग उच्च छ, तर कफी खेतीमा किराको प्रकोप, सरकारी पक्षबाट प्राविधिक अभाव, अनुदान लगायतका सुविधाबाट किसान वञ्चित हुँदै गएको राइज कफी इलामका प्रोप्राइटर तथा अगुवा कफी किसान भोजदा श्रेष्ठले बताए। बोर्डका सदस्य हर्क तामाङको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा किसान कविन्द्र चामलिङ लगायतले कफीको क्षेत्र विस्तार सहित उत्पादन बढाउन र बजारीकरणमा राज्य गम्भीर बन्न आवश्यक रहेको बताएका थिए। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड प्रादेशिक कार्यालय झापाका निमित्त क्षेत्रीय निर्देशक गौरव लुइटेलको अध्यक्षतामा भएको कार्यक्रममा कफी क्याफेको तर्फबाट केदार बस्नेतले समेत धारणा राखेका थिए। कार्यक्रमको सञ्चालन भने कफी नियम कार्कीले गरेका थिए। ग्रामीण स्वास्थ्य र शिक्षा सेवा गुठीद्वारा काभ्रे रोसी गाउँपालिकामा सञ्चालित कार्यक्रमको सामाजिक लेखा परीक्षण गरिएको छ। अमेरिकन हिमालयन फाउन्डेसनको सहयोगमा रेस्टाद्वारा सञ्चालित कार्यक्रमको प्रभाव, कार्यक्रमले पुर्याएको योगदान र सुधार गर्नु पक्षको बारेमा सरकारवालाहरूले धारणा राखेका थिए। रेस्टले रोसी गाउँपालिकालाई बाल विवाह, चेलीबेटी बेचबिखन तथा महिला स्वास्थ्यबारे जनचेतना जगाउँदै विपन्न परिवारका 12 कक्षासम्मका 235 बालबालिकाहरूलाई शैक्षिक सहयोग प्रदान गर्दै आएको छ। कक्षा 1 10 बालबालिकाहरूलाई सिलाइ बुनाइ कार्यक्रमका लागि 500, 8 र 9 कक्षामा अध्ययन गर्ने बालबालिकाहरूलाई आन्तरिक कक्षाका लागि 1200, कक्षा 10 छात्रहरूलाई 5500 र 9 र 10 कक्षाका विद्यार्थीहरूलाई अतिरिक्त पुस्तकका लागि 500 र अभिभावकहरूको सहयोगका लागि 2000 रकम उपलब्ध गराउँदै आएको छ। वार्षिक प्रशासनिक सहित 36,15,238 रुपियाँ खर्च गरेको उक्त संस्थाले बालबालिकाहरूको शिक्षामा गरेको सहयोग प्रभावकारी भएको सहभागी बालिका झनकुमारी विकले बताइन्। थापामा आन्तरिक राजस्व कार्यालय भद्रपुरको आयोजना र वीरतामोड उद्योग वाणिज्य संघको समायोजनमा 10 राष्ट्रिय कर दिवस मनाइएको छ। सँगसँगै कर सप्ताहको शुभारम्भ गरिएको छ। कर दिवस तथा कर सप्ताहको उद्घाटन गर्दै कार्यक्रममा प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकालले नेपालको राजस्व आयातमा निर्भर रहेकोले आयातलाई प्रतिस्थापन गर्दै निर्यातलाई बढाउन र आन्तरिक करको दायरा बढाउनु पर्ने आवश्यकता रहेको बताए। सो अवसरमा झापाबाट सर्वाधिक करदाताका रूपमा भद्रपुरको साईवाला ट्रेडिङ प्राली, इलामबाट फिक्कल उत्तम स्टोर, पाँचथरबाट जय अम्बे ट्रेडर्स एन्ड सप्लायर्स र तापलेजुङबाट सलिना सप्लायर्स सम्मानित भएका हुन्। साहेवाला ट्रेडिङका तर्फबाट सञ्चालक अजय साहेवाला, फिक्कल उत्तम स्टोरका तर्फबाट सञ्चालक उत्तम श्रेष्ठ, जय अम्बेका तर्फबाट राजन काफ्ले र सलिना सप्लायर्सका तर्फबाट तिलमाया भट्टराईले सम्मान ग्रहण गरेका थिए। डोटीको पूर्वी चौकी गाउँपालिकामा रहेको रानढुङ्गा पर्यटकीय क्षेत्रको शिलान्यास गरिएको छ। मङ्गलबार एक कार्यक्रमको आयोजना गरी गाउँपालिकाका अध्यक्ष दीर्घराज बोगटीले शिलान्यास गरेका हुन्। 4,89,00,000 लागतमा पर्यटकीय क्षेत्र निर्माण हुन लागेको हो। सो क्षेत्रमा 2 मन्दिर, रेलिङ बाटो, 4 प्रतीक्षालय, पार्क र 2 प्रवेशद्वार निर्माण हुने गाउँपालिकाका अध्यक्ष दीर्घराज बोगटीले बताए। उनले यो क्षेत्रको विकास भए पर्यटन क्षेत्रमा समेत टेवा पुग्ने बताएका छन्। सो गाउँपालिकामा खप्तड, बगलेख लगायतका पर्यटकीय क्षेत्रहरू रहेका छन्। कञ्चनपुरको बेलौरीका 11 रमित भट्ट मेची महाकाली साइकल यात्राका लागि प्रस्थान गरेका छन्। कञ्चनपुरको बेलौरी स्थित वात्सल्य विद्या निकेतनमा कक्षा 6 अध्ययनरत रमित भट्टलाई विद्यालयले बुधबार एक कार्यक्रम गरी शुभकामना सहित साइकल यात्राका लागि विदाई गरेको छ। मेची महाकाली साइकल यात्रा गर्ने नेपालकै कान्छा साइकल यात्रीको रूपमा हेरिएका भट्टलाई मार्गदर्शन गर्न उनका बुबा दीपक भट्टले पनि सँगै साइकल यात्रा गर्नेछन्। मोटरसाइकल होइन, साइकल चलाऊ, कुलतबाट बचौँ र स्वस्थ रहौँ भन्ने नारा लिएर उनीहरूले मङ्सिर 4 मेची पुलदेखि साइकल यात्रा सुरु गर्ने योजना बनाएका छन्। 11 रमित भट्टलाई मेची महाकाली साइकल यात्रा गर्ने नेपालकै कान्छा साइकल यात्रीको रूपमा हेरिएको छ।
मोरङको रङ्गिली नगरपालिका साथ स्थित तिरुपति आर्य घाट फुलै फुलै ढकमक देखिनुका साथै रमणीय स्थान बन्दै गएको छ। दुई बिघा क्षेत्रफलमा रहेको र चारैतर्फबाट घेराबेरा समेत रहेको र दुई वर्ष अगाडिदेखि आर्य घाटमा प्रदेश सरकार र नगरपालिकाको आर्थिक सहयोगबाट निर्माण कार्य सुरु गरिएको थियो। पहिले चारैतिर खुल्ला रहेको र कुनै व्यवस्थापन हुन सकेको थिएन। पोखरा खोलामा दाह संस्कार गर्ने स्थानीयलाई निकै शास्ति भोग्नु पर्थ्यो र सामान्य पानी पर्दा र घाम लाग्दा समेत मलमीहरूलाई टाउको लुकाउने ठाउँ समेत नभएको स्थानीय मणिचन्द्र कटुवालले बताए। तर अहिले पोखरा खोलाको आर्य घाटलाई तिरुपति आर्य घाटको नामकरण गर्दै दुई वर्षदेखि सो आर्य घाटको स्वरूप नै परिवर्तन गर्न स्थानीयहरू लागि परेका छन्। अहिले आर्य घाट हरा भरा तथा विभिन्न जातका फुल तथा कागती बगानले रमणीय दृश्य समेत देख्न थालिएको कटुवालले बताए। स्थानीय व्यापारी तथा समाजसेवी मनोज अग्रवाल व्यवस्थापन समितिको अध्यक्ष भएपछि उनले आर्य घाटलाई बेग्लै पहिचान बनाउनका लागि दिन रात लागि परेको स्थानीय पवन सोनीले बताए। कान्तिपुर मल्लले दसैँ तिहार महोत्सव उपहार योजना विजेता घोषणा गरेको छ। दसैँ तिहार छठको अवसरमा हजार भन्दा माथि सामान खरिद गर्ने उपभोक्ताहरूलाई कुपनको व्यवस्था गरिएको थियो, जस अन्तर्गत प्रथम पुरस्कार यमहा मोटरसाइकल, द्वितीय पुरस्कार यमहा स्कुटर, तृतीय पुरस्कार टिभी र सान्त्वना पुरस्कारमा थर्मस, कितली, रेडियो, स्त्री, मेमा, हातेघडी लगायतका उपहारको व्यवस्था गरिएको थियो। कार्यक्रम गरी खोलिएको नतिजामा प्रथम पुरस्कार विजेता कुपन नम्बर 10267, द्वितीय पुरस्कार विजेता 120022 र तृतीय पुरस्कार 010005 रहेका छन्। विजेताहरूले एक हप्ताभित्र पुरस्कार दावी गर्नुपर्नेछ। कान्तिपुर मल्लले 2064 सालदेखि दसैँ तिहार महोत्सव उपहार योजना कार्यक्रम गर्दै आएको छ। मोरङको पत्थरी शनिचरी नगरपालिकामा दुर्व्यसनमा लागेका युवाहरूलाई पुनर्जीवन दिने उद्देश्यका साथ सपोर्ट पुनर्स्थापना केन्द्र खुलेको छ। पत्थरी शनिचरीका नगर प्रमुख दिलीप कुमार राई र उपप्रमुख यमुना विष्ट वास्तोलाले संयुक्त रूपमा उद्घाटन गरेका हुन्। लामो समयसम्म दुर्व्यसनको क्षेत्रमा काम गर्दै आएका विपिन गुरुङले 20 लाखको लगानीमा सुविधा सम्पन्न पुनर्स्थापना केन्द्र सञ्चालनमा ल्याएका हुन्। पुनर्स्थापना केन्द्रले सामान्य शुल्कमा 25 जनाको क्षमता भएको संस्था सुरु गरेको हो। स्थापना केन्द्रको उद्घाटन गर्दै नगर प्रमुख दिलीप कुमार राईले नगर क्षेत्रमा दुर्व्यसनमा लागेका किशोर किशोरीका लागि पुनर्स्थापना केन्द्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने बताएका छन्। उद्घाटन कार्यक्रममा बोल्दै नगर उपप्रमुख यमुना विष्ट वास्तोलाले दुर्व्यसनबाट छुटकारा दिलाउन युवाहरूको यस खाले काममा सबैको सहकार्य आवश्यक रहेको बताए। काभ्रे स्थित माध्यमिक तहमा अध्ययनरत 9 जना विद्यार्थीले भू उपग्रह निर्माण सुरु गरेका छन्। विद्यालय स्तरका विद्यार्थीबाट गरिएको यो विश्वकै पहिलो परियोजना भएको दावी गरिएको छ। काठमाडौँ विश्वविद्यालय हाई स्कुलका 6 जना आजाद मावि, चैतन्य मावि र धुलीखेल स्थित सञ्जीवनी नमुना माविका 1-1 जना विद्यार्थी भू उपग्रह निर्माणमा संलग्न छन्। विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास, अन्तरिक्ष प्रतिष्ठान नेपाल र काठमाडौँ युनिभर्सिटी हाई स्कुलको साझेदारीमा विद्यालय भू उपग्रह नक्षत्र परियोजना सुरु भएको हो। परियोजना थाइल्यान्डको आर्थिक विकासका लागि प्राविधिक संस्था मिनी बर्डको सहयोगमा अघि बढेको हो। परियोजना अन्तर्गत थाइल्यान्डले 4 वटा र नेपालले 1 वटा भू उपग्रह निर्माण गर्नेछन्। माध्यमिक तहका विद्यार्थीहरू जिज्ञासु प्रवृत्ति युक्त समेत हुने भएकाले परियोजनामा उनीहरूलाई संलग्न गराइएको हो। परियोजनामा सहभागी विद्यार्थीहरूले आफूले सुनौलो अवसर पाएको प्रतिक्रिया दिएका छन्। परियोजनाको अवधि 2 वर्षको छ। डाफे अन्तरिक्ष लक्ष्य अन्तर्गत प्रशिक्षित 6 जना विद्यार्थीको समूहले उनीहरूलाई प्रशिक्षण र सहजीकरण गर्नेछन्। परियोजनामा डाक्टर महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्र र युनेस्को पनि सहयोग छ। पत्रकारिताको क्षेत्रबाट अतुलनीय योगदान पुर्याएको भन्दै सुनसरीका अग्रज पत्रकार गोपाल देवानलाई सुब्बा रत्न प्रसाद पत्रकारिता पुरस्कारबाट पुरस्कृत गरिएको छ। कायस्थ गोपाल प्रसाद सरला प्रतिष्ठान भरानले एक कार्यक्रमको आयोजना गरी पत्रकार देवानलाई पुरस्कृत गरिएको हो। देवानलाई प्रतिष्ठानका संरक्षक सरला कायस्थ, प्रमुख अतिथि एवं प्रदेश नम्बर 1 का सभामुख प्रदीप कुमार भण्डारी, प्रतिष्ठानका अध्यक्ष मुकुल कायस्थले दोसल्ला उडाएर नगद 41,000 सहित सम्मान पत्रले सम्मान गरिएको हो। पत्रकार देवानसँगै सोही कार्यक्रममा नेपालका प्रथम जगतगुरु बालसन्त मोहन शरण देवाचार्यलाई पनि सम्मान गरिएको थियो। उनलाई नगद 51,000 सहित सम्मान पत्र र दोसल्लाले सम्मान गरिएको थियो।
मुगुको गमगडीका आगलागी पीडितले कतैबाट राहत नपाएको भन्दै आक्रोश पोखेका छन्। आगलागीबाट भएको क्षति निरीक्षण गर्न गमगडी पुगेका कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाही समक्ष पीडितले कतैबाट राहत नपाएको भन्दै आक्रोश पोखेका हुन्। उनीहरूले मुख्यमन्त्री शाहीलाई आवासको व्यवस्था गरिदिन आग्रह समेत गरेका छन्। मुख्यमन्त्री शाहीले तत्काल आगलागी भएको स्थानमा खानेपानी, विद्युत, संचार सेवा उपलब्ध गराउनका लागि प्रदेश मातहतका कार्यालयलाई निर्देशन दिइसकेको बताए। उनले पीडित परिवारको लागि घर निर्माणको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता पनि जनाएका छन्। सोमबार राति गमगडीमा आगलागी हुँदा 21 घर र गोठ जलेर नष्ट भएका थिए। खर्कमा खुल्ला रूपमा चौपाया पालिने प्रचलन रहेको पर्वतको मोदी गाउँपालिकामा सबै पशुहरूलाई खोप लगाउने अभियान सञ्चालन थालिएको छ। 8 रहेको गाउँपालिकाका 12,667 पशु चौपायाहरूलाई खोप लगाउन लागि हो। गाउँपालिकाका घर फर्म तथा खर्कमा पालिएका गाई, गोरु, भैँसी, राँगा, बङ्गुर, भेडा, बाख्रा, कुकुर लगायतका पशु चौपायाहरूलाई पूर्ण खोप अन्तर्गत खोप लगाउन लागि हो। गण्डकी प्रदेश सरकारको पहलमा भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र पर्वतको प्राविधिक सहयोगमा गाउँपालिकाका सबै अडामा रहेको पशु चौपायाहरूलाई खोप लगाउन लागि छ। खोप लगाउन 19 जेटी जेटिए खटाइएको छ। मानिसलाई जस्तै पशुहरूलाई पनि विभिन्न रोगका विरुद्ध खोरेत, रेबिज, भ्यागुते, चरचरे, स्वाइन फिभर, पिपिआर लगायत रोगका विरुद्ध खोप लगाउने अभियान थालिएको विज्ञ केन्द्र प्रमुख रामजी पौडेलले बताए। 15 सबै गाउँपालिकाका अडाहरूमा पुगेर प्राविधिकहरूले खोप लगाउने तयारी भइरहेको हो। 3 महिनादेखि 6 महिना उमेर पुगेका चौपायाहरूलाई सबै खोप लगाएर पुनः पशु चौपाया खोपको घोषणा अभियान समेत गाउँपालिकाबाटै सुरु गरिने कार्यालयले जनाएको छ। उदयपुरको सदरमुकाम गाईघाटबाटै अब सवारी अनुमति पत्र पाउने भएपछि सेवाग्राहीहरू खुसी भएका छन्। 3 यो सेवाको प्रक्रिया गाईघाटबाट सञ्चालन भएको छ। अनलाइन फारम खुलेसँगै कार्यालयले लाइसेन्स वितरणका लागि प्रक्रिया सुरु गरेको हो। यो सेवासँगै यातायात कार्यालयबाट हुने सबै किसिमका सेवाहरू गाईघाटबाट नै उपलब्ध भएको छ। सेवाग्राहीको सुविधालाई मध्यनजर गर्दै सरकारले सबै खाले यातायात सम्बन्धीको सेवा व्यवस्था मिलाइएको हो। सेवाहरू भरपूर उपयोग गर्न कार्यालयको आह्वान छ। यससँगै यहाँबाट सवारी अनुमति पत्र नवीकरण, नामसारी, यातायात नाम पञ्जीकरण, रुट परमिट जारी तथा नवीकरण लगायतका कामहरू गर्दै आएको थियो। सो बापत कार्यालयले राम्ररी राजस्व संकलन गर्दै आएको थियो। लाइसेन्सका लागि ट्रायल स्थल तयारी भइसकेको छ। कार्यालयले एक प्राइभेट ट्रेनिङ सेन्टरसँग सम्झौता गरेको जनाएको छ। उदयपुर जिल्ला तथा आसपासका छिमेकी जिल्लाहरू खोटाङ, ओखलढुङ्गा, भोजपुर, सुनसरी सम्मका सेवाग्राहीका लागि गाईघाट पाइप पर्दछ। यस हिसाबले ठूलो क्षेत्रका सेवाग्राहीलाई सुविधा र सहज भएको छ। नेपाली कङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत क्षेत्रीय समिति र देश अन्तर्गत प्रदेश सभा क्षेत्रीय समितिको अधिवेशनको लागि रामचन्द्र पौडेल समूहले रूपन्देहीको क्षेत्र नम्बर 2 उम्मेदवारी घोषणा गरेको छ। सो समूहले बुधबार बुटवलमा एक कार्यक्रमको आयोजना गरी रूपन्देहीको क्षेत्र नम्बर 2 क्षेत्रीय सभापतिमा हरि लम्सालाई अघि सारेको हो। त्यस्तै क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेश सभा क्षेत्रीय समिति खको सभापतिमा खड्गबहादुर महत र खको सभापतिमा परशुराम ढकालले उम्मेदवारी घोषणा गरेका छन्। कङ्ग्रेसको विधान अनुसार प्रदेश सभा क्षेत्रीय समितिका सभापति स्वत प्रतिनिधि सभा क्षेत्रीय समितिको उपसभापति हुने व्यवस्था छ। रूपन्देही क्षेत्र नम्बर 2 सचिव पदमा विमलराज भट्टराई र कुलबहादुर केसी तथा सहसचिव पदमा राजबहादुर छेत्री र मिलन थापालाई अगाडि सारिएको छ। रूपन्देही क्षेत्र नम्बर 2 कमा उपसभापतिमा कृष्ण बहादुर गेवाली र गणेश पाठक, सचिवमा बालकृष्ण हरियाल र राममाया पौडेल तथा सहसचिव पदमा सनत गौतम र विष्णुमाया चिदीलाई अगाडि सारिएको छ। उम्मेदवारी घोषणा सभामा समूहका संयोजक महासमिति सदस्य रामबहादुर कार्कीले उम्मेदवारहरूको घोषणा गरेका हुन्। चितवनमा आन्तरिक राजस्व कार्यालय भरतपुरको आयोजनामा 10 राष्ट्रिय कर दिवस मनाइएको छ। कोरोना भाइरस संक्रमण जोखिमका कारण 2 कुनै कार्यक्रम नगरिए पनि यस वर्ष संक्रमणको जोखिम कम हुँदै गएकाले सप्ताहव्यापी रूपमा कार्यक्रम गर्न लागिएको आन्तरिक राजस्व कार्यालय भरतपुरले जनाएको छ। मङ्सिर 1 सुरु गरेको कर सप्ताह मङ्सिर 7 सञ्चालन हुनेछ। सप्ताहको पहिलो दिन शुभारम्भ करदाता सम्मान, 2 सेवाग्राह्य करदाता शिक्षा कार्यक्रम, 3 उद्योग वाणिज्यसँग रत्नगरमा करदाता शिक्षा, 4 उद्योगीसँग करदाता शिक्षा, 5 सहकारी कर्मीलाई करदाता शिक्षा, 6 अडिटरको समस्या समाधानका लागि अन्तर्क्रिया र 7 समापन कार्यक्रम गरिने आन्तरिक राजस्व कार्यालय भरतपुरले जनाएको छ। उद्घाटन समारोहमा अधिकांश वक्ताले लगानी मैत्री वातावरण तयार गर्न राज्यले अझै नसकेको बताएका थिए। उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष राजु श्रेष्ठ, उद्योग संघ चितवनका अध्यक्ष त्रिलोचन कडेल, नेपाल अडिटर्स एसोसिएसनका सल्लाहकार सूर्य प्रसाद अधिकारी, नारायणी सामुदायिक अस्पताल कार्यकारी निर्देशक विष्णु कुँवर, कर अधिकृत हरिराम ढकाल लगायतले करदाता शिक्षाको विविध पक्षमाथि मन्तव्य राखेका थिए।
बाराको निजगढमा चलचित्र निर्माण आधारभूत प्रशिक्षण कार्यक्रम सुरु भएको छ। चलचित्र निर्माण सम्बन्धी आधारभूत प्रशिक्षण दिनका लागि नेपाल चलचित्र निर्देशक समाजको आयोजनामा सुरु भएको हो। प्रशिक्षणमा प्रदेश नम्बर 2 का विभिन्न जिल्ला लगायत चितवन र नवलपरासी जिल्लाका 33 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको छ। कार्यक्रममा अभिनेता निखिल उग्रेतीले अभिनय प्रशिक्षण दिने भएका छन्। मङ्सिर 1 देखि 7 गतेसम्म बाराको निजगढमा आयोजना हुने चलचित्र निर्माण आधारभूत प्रशिक्षण कार्यक्रममा उप्रेतीले अभिनय प्रशिक्षण दिने भएका हुन्। चलचित्र निर्देशक समाजको संयोजन रहेको कार्यक्रममा निखिलको अलावा अभिनेता अनुप बरालले समेत अभिनय सिकाउनेछन्। चलचित्र विकास बोर्डको आयोजना र चलचित्र तथा लोक संचार प्रवर्तन बोर्डको सह आयोजना रहेको कार्यक्रम सर्वसाधारणलाई चलचित्र प्रति आकर्षण गर्ने उद्देश्यले आयोजना भएको हो। भैरहवा विराटनगर उडान सुरु गरेको सौर्य एयरलाइन्सको टोलीले बुटवलका उद्योगिक व्यवसायी र ट्राभल एजेन्सीसँग बजार प्रवर्धनका बारेमा अन्तर्क्रिया गरेको छ। कार्यक्रममा सौर्य एयरलाइन्सका डिजिएन उमेश आचार्यले लुम्बिनी प्रदेश र प्रदेश नम्बर 1 को पर्यटन विकास र उद्योगिक व्यवसायीहरूलाई यातायातमा सहजता प्रदान गर्ने उद्देश्यले भैरहवा विराटनगर विराटनगर भैरहवा जेट विमान सुरु गरेको जानकारी दिए। यस अवसरमा बुटुल उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष खेम हमाल, पूर्व अध्यक्ष निर्मल प्रसाद लौकाल लगायतले बोल्दै सक्दो सहयोग गर्ने बताउँदै भ्रमण प्याकेज ल्याउन सुझाव दिए। कार्यक्रममा सौर्य एयरलाइन्सका मार्केटिङ प्रमुख, ग्राउन्ड ह्यान्डलिङ प्रमुख विनोद मिश्रा, भैरहवा स्टेसन प्रमुख जितेन्द्र यादव, एकाउन्ट शाखाकी मेरिना साई ठकुरी, सञ्चारकर्मी उद्योगी व्यवसायीको सहभागिता रहेको थियो। युवा विकास केन्द्र इठहरी र इठहरी 8 नम्बर वडा कार्यालयको आयोजना तथा एसिया पेसिफिक एलायन्सको सहयोगमा सुनसरीको इठहरी उपमहानगरपालिका 8 का 50 परिवारहरूलाई बुधबार राहत वितरण कार्यक्रम सम्पन्न गरिएको छ। गत कार्तिक 2 गते आएको बेमौसमी बाढीबाट प्रभावित इठहरी वडा नम्बर 8 का 80 घर परिवारलाई एसिया पेसिफिक एलायन्सको सहयोगमा खाद्यान्न तथा चाडोमा प्रयोग गर्नका लागि सिडक प्रदान गरिएको हो। बाढीबाट प्रभावित भएका परिवारलाई 25 केजीका दरले चामल, 2 लिटर तेल, 2 किलो चिनी, 1 किलो दाल, 1 किलो नुन र प्रति परिवार 1 थान सिरक वितरण गरिएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि उद्योग वाणिज्य संघ इठहरीका वरिष्ठ उपाध्यक्ष दिवस पोखरेलले जाडो मौसमको सुरुवात सँगै विपन्न वर्गलाई मध्यनजर गर्दै युवा विकास केन्द्र र एप्याकले न्यानो सिरक र खाद्यान्न वितरण गरेर ती परिवारहरू खुसी र केही राहत महसुस गराएको बताए। युवा विकास केन्द्रले विभिन्न संस्थाहरूको साझेदारीमा विभिन्न समयमा विपन्न परिवारहरूलाई सहयोग गर्दै आएकोमा यसपटक इठहरी 8 का 80 परिवारलाई थोरै भए तापनि राहत स्वरूप खाद्यान्न र सिरक वितरण गरिएको संस्थाका निर्देशक तथा कार्यक्रम संयोजक निराजन खड्काले जानकारी दिए। उद्योग वाणिज्य संघ इठहरीका वरिष्ठ उपाध्यक्ष दिवस पोखरेलको समन्वयमा रहेको कार्यक्रममा इठहरी 8 का वडा सदस्य बुध नारायण चौधरी, एपेकका कन्ट्री डिरेक्टर कर्णबहादुर नेपाली, युवा विकास केन्द्रका अध्यक्ष सञ्जय चौधरी, समाजसेवी उदय सुब्बा लगायतले राहत सामग्री वितरण गरेका थिए। एभिन्यूज यार देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज यार देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरहरूका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।